नैतिकता केपी ओलीमा छ भने सम्मानित हिसाबले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ, बाटो खुलाइदिनुपर्छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन उठाउनु भएको थियो त्यो कदमलाई सर्वोच्च अदालतले परास्त गरिदियो। न्यायाधीशहरू पनि केही विवेक प्रयोग गरेर फैसला गर्न सक्दछन् भन्ने कुरा यो एउटा प्रमाणित गरिदिएको जस्तो पनि लाग्छ। यी सबै के छन् भन्नाले विदेशीको नियन्त्रणभित्र रहेको जस्तो पनि मलाई लाग्छ। अब त के आयो भने 2-4वटा प्रश्न त यसमा पनि जटिल निक्लेका छन्। राजनीतिज्ञहरूले ती जटिल प्रश्नहरू उठाइदिनु भएको छ। उहाँहरूले नै उहाँहरूको गलत हरकतले गर्दामा, उहाँहरूको सन्की पाराले गर्दामा, उहाँहरूकै स्वइच्छाचारी जुन विवेकले स्वइच्छाचारी ढङ्गबाट उहाँहरूका कामहरू अगाडि बढेका थिए। मृत्युदण्ड नेपालमा हुनैपर्छ। मृत्युदण्ड यदि भएन भने यस्ता स्वइच्छाचारी अनि यस्ता भ्रष्टाचारीहरू, यस्ता अन्याय अत्याचार गर्नेहरू, यस्ता बलात्कारीहरू, विभिन्न किसिमका व्यक्तिहरूले प्रशय पाउँछ। नेपाली जनताको नाम लिएर जुन ठग्ने प्रक्रिया हो, जुन उखान टुक्काहरूले मात्र नेपाल सञ्चालन हुन सक्दैन भन्ने कुरा त स्थिति देखिएको छ। ओलीजी घातक हुन सक्ने स्थितिमा नजानुहोस्, किन भन्नाले अब दुई जोटी प्रधानमन्त्री पनि खाइहाल्नु भयो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला लेकाली टिभी हेर्दै हुनुहुन्छ। हिजो मात्र सर्वोच्च अदालतको फैसला अनुसार विघटन भएको संसद पुनर्स्थापना भएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीमाझ हुनुहुन्छ भ्रष्टाचारीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने माग सहित अगाडि बढिरहनु भएका अभियन्ता सिद्धार्थ अधिकारी। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। हिजो जुन किसिमले सर्वोच्च अदालतले फैसला गर्यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर, यसमा चाहिँ तपाईँको भनाइ के छ, के राख्नुहुन्छ यसमा मत? सर्वप्रथम त जुन किसिमको नेपालको न्यायपालिकामा मेरो पनि विश्वास टुटिसकेको अवस्था थियो र नेपाली जनताहरूले पनि अदालतप्रतिको हेर्ने दृष्टिकोण फरक परिसकेको अवस्थामा जुन प्रकारले असंवैधानिक कदम अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन उठाउनु भएको थियो त्यो कदमलाई सर्वोच्च अदालतले परास्त गरिदिएको छ र संवैधानिक सर्वोच्चता पनि छ नेपालमा। न्यायाधीशहरू पनि केही विवेक प्रयोग गरेर फैसला गर्न सक्दछन् भन्ने कुरा यो एउटा प्रमाणित गरिदिएको जस्तो पनि लाग्छ। अर्को कुरा के छ भने असंवैधानिक चिज वस्तुहरू जुन तपाईँ त न्यायाधीशहरू किनिएका मात्र छन्, विवेक भएका मान्छे छँदै छैनन् भन्नुभएको थियो। यहाँ त राम्रो देखियो नि, विवेक भएकै मान्छे न्यायाधीश छन् भन्नुहुन्छ आज फेरि। होइन, यसो छ, रहेछन् भन्ने कुरा भने मैले छन् भनेर भनेन कि रहेछन्। अहिलेको जुन एउटा किसिमको असंवैधानिक कदमलाई परास्त गर्दै अथवा यसलाई बदर गरिदिएर जुन प्रकारको अहिलेको जुन फैसला गरिएको छ त्यो एउटा नेपाली जनता अथवा यो नेपाली जनताले के सोच्नुपर्ने बेला भयो भने नेपालमा पनि न्यायालय केही हदसम्म विवेकपूर्ण तरिकाले हिँड्दो रहेछ भन्ने कुराको एउटा सुरुवात भयो अदालतबाट। अर्को, मैले अदालत फेरि चोखो छ सबैभन्दा भन्न खोजे होइन। मैले अदालत त के छ भन्नाले भ्रष्टाचारमा लिप्त रहेको अदालत छ, मैले पहिले पनि भनिराखेको छु। र कुनै कुनै कामहरू जस्तै यसमा पनि कुनै बाह्य शक्तिको प्रयोग भएको पनि हुनसक्छ। तपाईँको सेटिङका आधारमा चाहिँ फैसला भएको हो, हुन सक्ने अवस्था रहन्छ। यो नेपालको एउटा जुन छ न्यायालय छ, नेपालको जुन सुरक्षा निकाय छ, नेपालको कार्यपालिका जुन व्यवस्थापिका छ, यी सबै के छन् भन्नाले विदेशीको नियन्त्रणभित्र रहेको जस्तो पनि मलाई लाग्छ। सायद यो संवैधानिक जुन एउटा विवाद थियो यसलाई टुङ्ग्याउने काम र जुन किसिमको संविधानमा नभएको कुरा जुन प्रधानमन्त्रीले उल्लेख गर्नुभएको थियो, यो सम्बन्धी म संसद विघटनको पक्षमा फैसला हुन्छ कि भनेर डराएको थिएँ। यो सेटिङ हुनसक्छ। अब धेरै मिडियाहरूमा पनि आएको के थियो भन्नाले प्रधान न्यायाधीशले पनि प्रधानमन्त्रीसँग भेटिराख्ने अथवा त्यस्ता क्रियाकलापहरू भइराख्ने अथवा संवैधानिक आयोगमा जुन किसिमको नियुक्ति भएको थियो त्यो बेला प्रधान न्यायाधीशले नै के भन्छ त्यो उहाँहरूलाई शपथ ग्रहण गराएको अवस्था थियो। त्यो कारणले मैले के विचार थियो भन्नाले यो सेटिङको आधारमा यो सरकारको पक्षमा फैसला गर्छ कि भनेर म चिन्तित थिएँ। त्यो गर्दाखेरिको अवस्थामा नेपालमा एउटा नयाँ प्रकारको फेरि रिक्तता, राजनीतिक रिक्तता पनि हुन्थ्यो र राजनीतिक रिक्तताले नेपालका धेरै फङ्सनहरूलाई प्रभाव पार्न सक्दथ्यो। यो न्यायालयले एकदम राम्रो काम गरेको छ। म न्यायालयप्रति एकदम आभारी छु। नेपाली जनताको तर्फबाट मलाई व्यक्तिगत रूपमा न्यायालयसँग कुनै दुश्मनी पनि होइन।
न्यायालयसँग ऊ पनि होइन। तर कुरा के छ त भन्दा अहिलेको यो राजनीतिक परिस्थितिले के स्थिति सिर्जित गरेको थियो भन्दा न्यायालयमा सम्पूर्ण पार्टीका व्यक्तिहरू भर्ना हुने कामबाट म अझै पनि चिन्तित छु। म अहिले पनि तुरुन्तै ऊ छैन, घुस दिएर संवैधानिक परिषदलाई घुस दिएर त्यहाँबाट व्यक्तिहरू न्यायाधीश चुनिने जुन प्रक्रिया अहिले पनि सञ्चालन छ त्योबाट त म चिन्तित छु। किन भन्नाले नेपाल कुनै बखत न्यायालय एउटा सबैभन्दा के हुन्छ नागरिकको के हुन्छ भरोसा के हुन्छ भने न्यायालयमाथि हुन्छ। सबै फङ्सनहरू सकिसके पनि न्यायालयको फङ्सन नबिग्रोस् भन्ने पक्षमा मेरो एउटा त्यो विचार पनि हो, त्यो पट्टि म गएको हो। भन्नाले न्यायालय खराब हुनु भएन, कुनै पनि संवैधानिक आयोगहरूमा जुन प्रकारका गलत हरकत हुन्छन् तीहरू हुनु भएन। नेपालको राजनीतिक स्थिति बिग्रे पनि न्यायालयको स्थिति नबिग्रोस् भनेर सचेत गराउनको निमित्त मैले बारम्बार न्यायालयमा मैले प्रश्न चिन्ह उठाएको छु। यहाँ न्यायालयमा जुन न्यायाधीश भएर जानुहुन्छ तपाईँहरू कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने पनि, तपाईँहरू पैसा किनेर तपाईँहरूले पैसा बुझाएर जानुभएको हुन्छ भने पनि विवेकपूर्ण तरिकाले तपाईँहरूले फैसला गरिदिनु हुन म हार्दिक अनुरोध। त्यही भएर मैले उहाँहरूलाई गर्थेँ। धेरै जसो न्यायाधीशहरू त पार्टीकै कार्यकर्ताहरू छन्, अहिले पनि छन्। त्यो हिसाबले न्यायालयमा जुन नियुक्ति गर्ने न्यायाधीशहरू हुन्छन्, एउटा न्यायकर्ता भनिन्छ, न्यायका एउटा प्रतिमूर्ति भनिन्छ, त्यस्ता व्यक्तिहरू पैसा हालेर किनेर त्यो पदमा जुन गइरहेका छन् तिनीहरूलाई मात्र मैले भन्न खोजेको हो। अहिलेको फैसला भनेको न्यायालयले आफ्नै विवेकले गर्यो कि अथवा कसैको दबावमा अब यहाँ यस्तो छ, नेपालको राजनीतिक स्थिति के छ त भन्दाले यो पार्टीकै कार्यकर्ता छन् भन्नुहुन्छ न्यायालयमा। अब पार्टीकै कार्यकर्ता भएपछि त कुनै न कुनै सेटिङ मिलाएर गरे हो कि त्यसलाई अहिले सेटिङ भए पनि सेटिङ भयो भन्न मिल्दैन। किन भन्नाले अहिले संविधानमा जुन लेखिएको, जुन 76 को 7 प्रयोग गरेर जुन गर्नुभएको थियो प्रधानमन्त्रीले, त्यो त लेखिएकै छैन त त्यहाँ। यो त संविधानले जुन दिएको अधिकार अथवा संविधानको अन्तिम व्याख्याकार त सर्वोच्च अदालत हो। अब त के आयो भने 2-4 वटा प्रश्न त यसमा पनि जटिल निक्लेका छन्। राजनीतिज्ञहरूले ती जटिल प्रश्नहरू उठाइदिनु भएको छ। उहाँहरूले नै उहाँहरूको गलत हरकतले गर्दामा, उहाँहरूको सन्की पाराले गर्दामा, उहाँहरूकै स्वेच्छाचारी जुन विवेकले स्वेच्छाचारी ढङ्गबाट उहाँहरूका कामहरू अगाडि बढेका थिए, तिनीहरू हुनु हुँदैन र त्यसरी अगाडि जानु हुँदैन भन्ने मेरो एउटा सुझाव पनि हो। त्यसरी नगइदिनुहोस्। किन भन्नाले देशका हरेक किसिमका फङ्सनहरूलाई हामीले दुरुस्त तन्दुरुस्त राख्न सकेनौँ भने देश कुनै बेला दुर्घटनाको शिकार हुन सक्छ भन्ने मेरो भनाइ हो। यदि सांसद पुनर्स्थापना नभएको भए के हुन्थ्यो देशमा? नेपालमा अलिकति अप्ठ्यारो के हुन्थ्यो भने एक त संविधान जलाइदिए पनि हुन्थ्यो। म त संविधानको पहिलेदेखि अलिकति विरोधी पनि हो। किनभने यस संविधानमा केही राख्नुपर्ने प्रावधानहरू राखिएका छैनन् र नराख्नुपर्ने कुराहरू राखिएका छन् भन्ने कुरा मैले बारम्बार मिडियामा भनेको पनि छु। मिडियामा मैले के भनेको छु भन्नाले नराख्नुपर्ने कुरा राखिए, राख्नुपर्ने कुरा राख्नु पर्थ्यो। जस्तै विभिन्न प्रकारका कामहरू त त्यसमा गलत भएकै छन्, संविधानमा गलत पनि छन् र संविधानलाई सुधार्दै जाने हो भने सुधार्दै जाने स्थितिमा जानु पर्यो। होइन यस्तै ओलीजीले जुन किसिमको संविधानलाई जुन अपव्याख्या गरेर जुन काम गर्नुभएको थियो, त्यस्तै सबैले अपव्याख्या गर्ने हो, सबैले नराम्रा कुराहरू मात्रै अगाडि बढाउने हो भने त त्यो राम्रो कुरा हुन सक्दैन भन्ने मेरो विचार हो। अब संसद पुनर्स्थापना भइसकेपछि सरकार चाहिँ कसरी चल्छ? सरकारको खाका के हुन्छ? अब यसरी बनाउनु पर्छ मेरो सुझाव मात्र हो। म कुनै पार्टीमा आबद्ध पनि छैन। सम्भावना त के हो भन्नाले फेरि यो मिलिजुली काले मिलेर खाउँ भाले भन्ने अर्थमा नजाओस्। हिजो त्यस्तै प्रकारका कामहरू भएका छन्। हिजो संविधान सभामा निर्वाचित भएर आएका व्यक्तिहरू जुन प्रकारले साना साना दलहरूले पाएका थिए र उनीहरूले मनकी रूपमा भ्रष्टाचार गरेका थिए, मधेसी दलहरूले मनकी भ्रष्टाचार गरेका थिए अथवा अन्य दलहरूले मनकी भ्रष्टाचार गरेका थिए र नेपालको ढुकीमाथि एउटा गिद्धे दृष्टि लगाएकै थिए र फेरि गिद्धे दृष्टि लगाउने अवस्था आयो। त्यो नहोस्। म सुझाव हो सम्पूर्ण राजनीतिक दलहरूलाई, सम्पूर्ण नेपाली भनौँ नेपालमा रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई के अनुरोध गर्न मैले चाहन्छु भन्दा नेपालमा अब असंवैधानिक काम नहोस्। संविधानमा राख्नुपर्ने कुराहरू राखिएका छैनन्, त्यसलाई संशोधन गरेर राखियोस्। नेपालमा
चारवटा कुरा महत्त्वपूर्ण विषयमा हामीले लिनुपर्छ। चारवटा कुरा जुनसुकै हालतमा हामीले कायम गराउनुपर्छ। जस्तै मैले मृत्युदण्डको कुरा राखेको छु। मृत्युदण्ड नेपालमा हुनैपर्छ। मृत्युदण्ड यदि भएन भने यस्ता स्वेच्छाचारी अनि यस्ता भ्रष्टाचारीहरू, यस्ता अन्याय अत्याचार गर्नेहरू, यस्ता बलात्कारीहरू, विभिन्न किसिमका व्यक्तिहरूले प्रश्रय पाउँछन्। त्यो प्रश्रय पाएको हिसाबले नेपाल अगाडि जान सक्दैन। नेपाल असफल राष्ट्रको रूपमा नजाओस्, नेपालको राजनीतिक स्थितिले गर्दा नेपालको ढुकुटी नरित्योस् र नेपाल एउटा नयाँ किसिमले अगाडि जान सकोस् भन्ने मेरो चाहना हो। यही मेरो विचार हो। अब प्रधानमन्त्रीको भविष्य कस्तो छ? प्रधानमन्त्री उहाँ नै रहिराख्ने अवस्था छ? यस्तो छ, कुनै पनि व्यक्तिको भविष्यसँग हामी जोडिनु हुँदैन। भन्नाले राजनीतिक रूपमा पनि हामी कुनै पनि व्यक्ति सखाओस् र कुनै पनि व्यक्ति अगाडि आओस्, कुनै पनि देश सञ्चालन गर्न सक्ने नेपाली जनताको नाम सबैले लिन्छन्। नेपाली जनताको नाम लिएर जुन ठग्ने प्रक्रिया हो, जुन उखान टुक्काहरूले मात्र नेपाल सञ्चालन हुन सक्दैन भन्ने कुरा त स्थिति देखिएको छ। उहाँहरूले विकास निकास र समृद्धिलाई अगाडि बढाउनु भएको छैन। उहाँहरूले भ्रष्टाचार, बेथिति र स्वेच्छाचारी, कुनै पनि देशमा स्वेच्छाचारी भन्न खोजेको प्रधानमन्त्री अब केपी शर्मा ओली नै रहिराख्नुहुन्छ या अथवा कसो हुन्छ? अब यस्तो छ, अब उहाँले त्योभन्दा पनि गलत कदम उठाउने मान्छेले त गलत कदम अरू पनि उठाउन सक्छ। गलत कदमका त अझै 2-3वटा पाटा त बाँकी छन्। सङ्कटकालै छ, राष्ट्रवादी शासनै छ, अथवा भएन लास्टमा भनेपछि आर्मी शासन। यी विकल्पहरू पनि उहाँले सोच्न सक्नुहुन्छ। तर एउटा नैतिकता केपी ओलीमा छ भने, केपी ओलीमा त्यस्तो एउटा नैतिकता छ भने सायद त्यस्तो गर्नु हुँदैन। त्यो नेपाल र नेपालीका निमित्त, नेपाली राजनीतिक इतिहासका निमित्त, नेपालको राजनीतिक संस्कृतिका निमित्त यो निकै घातक बन्न सक्दछ। ओलीजी घातक हुन सक्ने स्थितिमा नजानुहोस्। किन भन्नाले अब 2-2 प्रधानमन्त्री पनि खाइहाल्नु भयो। अब कमाउने जति आफ्ना कार्यकर्तालाई सबै कमाइसक्नु भयो। सबै कुराहरू तपाईँले गरिसक्नु भयो। अब यो नगर्दा हुन्छ र आउने सरकारलाई पनि म के भन्न चाहन्छु भन्दा, फेरि भ्रष्टाचारको गन्ध आउने, फेरि बलात्कारमा घटनाहरूलाई लुकाइ छिपाइ हुने स्थिति, फेरि यस्ता व्हाइट बडी जस्ता काण्डहरू, जस्तै एनसिएलका काण्डहरू, यस्ता 38 किलो सुनका 38 कुइन्टल सुनका काण्डहरू, यी स्थिति तपाईँहरूले ननिकाल्दिनुहोस्। किनभने नेपाली जनता आदित भइसकेका छन्। नेपाली जनताले जुन सोचेका थिए, जुन प्रकारले 2/3 बहुमत दिएपछि अब स्थायित्व हुन्छ, नेपालमा विकास निकास र समृद्धि हुन्छ भन्ने जुन किसिमको सोचाइ लिएर जुन प्रकारले नेपाली जनताले सोचेका थिए, त्यो त पटक्कै हुन सकेन। त्यो त हुन सक्ने स्थिति देखिएन, होइन? यिनीहरू बिचमा आपसी एउटा जुङ्गाको लडाइँले गर्दा नेपालका हरेक फङ्सनहरू माथि जुन किसिमको गिद्धदृष्टि लगाउने कामहरू भइरहेको छ, यो त अब हुनु हुँदैन। अब प्रचण्डजी यदि प्रधानमन्त्री भए पनि, यदि झलनाथ खनालजी प्रधानमन्त्री भए पनि, यदि माधव नेपालजी प्रधानमन्त्री भए पनि त्यस्तो गरिनु हुँदैन। र उहाँहरूले पवित्र गठबन्धन साँचेर नेपाली काङ्ग्रेसलाई दिने अथवा बाबुरामलाई दिने अथवा मधेसवादी दलहरूलाई दिने र फेरि नेपाललाई एउटा फिजीकरणको शैलीमा नागरिकता वितरण गर्ने र फिजीकरणको शैलीमा नेपाललाई फेरि भनौँ न एउटा दासत्व स्वीकार गर्ने, भारतको दासत्व स्वीकार गर्ने अवस्थामा यदि जाने हो भने अहिले संसद पुनर्स्थापना भएर पनि अर्थ रहेन र हिजो उनले विघटन गरेको पनि अर्थ थिएन। कम्युनिस्ट बाहेक अरू पार्टीले देश चलायो भने देश फिजीकरण नै जान्छ। होइन, मैले कम्युनिस्ट बाहेक भनिनँ। मैले के भने त्यस्तै आयो त, समाजवादी पार्टी अनि जनता समाजवादी पार्टी, काङ्ग्रेसलाई अरू पार्टीलाई साँच्चीकै भन्ने हो भने अब म एउटा इतिहास देखाउँछु। एउटा इतिहास के देखाउँछु भन्नाले, बिपीले गण्डक सम्झौता गरेका छन्, मातृका प्रसादले कोशी सम्झौता गरेका छन् र महाकाली सम्झौता गर्ने गिरिजाप्रसाद कोइराला हो। नेपाली काङ्ग्रेसबाट यो देशको भाग्य र भविष्यको फैसला हुन सक्दैन। नेपालमा विकास निकास र समृद्धि हुन सक्दैन। अर्को कुरा, मधेसवादी दलको हरकत जुन प्रकारले नाकाबन्दी लागेको थियो, त्यो बेला उता बसेर यतापट्टि ढुङ्गा हान्ने मधेसवादी दलहरूले पनि यसमा कुनै पनि कामहरू गर्न सक्दैनन् भन्ने कुरा हो। अलिकति राष्ट्रवादी देखिएका त कम्युनिस्टहरू हुन्, अथवा हिजोका राजा राष्ट्रवादी थिए। हिजोका राजाले किसिमले जुन अहिलेको जुन लम्पसारवाद थियो, त्यो लम्पसारवाद राजामा थिएन। त्यो प्रकारले मैले भन्नु खोजेको कुरा के हो भन्नाले, काङ्ग्रेसलाई दिँदाखेरि त देश सिद्धिन्छ। काङ्ग्रेस त एउटा पार्टी नै होइन भन्दा पनि हुन्छ। एउटा भारतीय काङ्ग्रेसको एउटा के भन्छ, या एउटा शाखा खोलिएको जस्तो मलाई लाग्छ। यिनीहरू त भ्रष्टाचार गर्नको लागि, अन्याय गर्नको लागि, अत्याचार गर्नको लागि काङ्ग्रेस पार्टीको स्थापना भएको हो। काङ्ग्रेसको कुनै पनि
हिसाबले म जान सक्दिनँ। तपाईँको लाइन भनेको अब ओलीले खाइसके काङ्ग्रेसलाई यिनी मधेसी दलहरूलाई देश खान दिनुहुन्न, अब सिधै प्रचण्ड ग्रुपलाई दिनुपर्छ भन्ने प्रचण्ड ग्रुपलाई पनि मैले भनिराखेको छैन। मैले प्रचण्ड ग्रुपलाई पनि भनेर किन राखेको छैन भने सकिन्छ भने अझै पनि 2/3 बहुमत छ। ओली पक्ष र प्रचण्ड पक्ष मिल्दा पनि हुन्छ। हामीलाई कुनै पनि पदको प्रतिष्ठाको मान सम्मानको कुनै पनि हामीलाई मतलब छैन, हामीलाई चाहिएको छैन। हामी सामाजिक अभियन्तालाई त्यो हिसाबले खोज्दै सामाजिक अभियन्ता हुन सक्दैन। तर मैले भन्नु खोजेको कुरा के भने देशको भाग्य र भविष्यको फैसला गर्ने भनेको नेपाली जनताले हो। नेपाली जनताले ठुलो दल बनाइदिएका छन्, 2/3 बहुमत दिएका छन्। उनीहरू मिल्नुपर्छ, मिलेर देशको भाग्य र भविष्यको फैसला गर्न सक्ने हुनुपर्छ। अहिलेसम्म भएका भ्रष्टाचारहरू, व्यतिथिहरू, अहिलेसम्म जुन प्रकारले गएका बितेका समयमा जुन शासन गरेका थिए तिनीहरूको सबैको एक एक पाइको हिसाब गर्नुपर्छ भन्ने भनाइ मेरो। अर्को, मृत्युदण्ड राख्नुपर्छ। भ्रष्टाचारीलाई, बलात्कारीलाई, देशद्रोहीलाई र तस्करहरूलाई मृत्युदण्डको कानुन जसले बनाउँछ म त्यसलाई स्वागत गर्न तयार छु। त्यो अहिले म जहाँ गए पनि कुनै न कुनै पार्टीमा त आबद्ध म हुँला, जान सक्छु। मैले पनि के राजनीति गर्नको निमित्त, राजनीतिलाई अगाडि बढाउनको निमित्त मैले के सहयोग गर्ने भनेको मैले जुन पक्षलाई गर्छु त्यो पक्ष निष्पक्ष होस्, नेपाली जनताको पक्षमा होस्, नेपाली जनताको शान्ति र सुरक्षाको ग्यारेन्टी लिने होस्, स्वास्थ्य र के भन्छ शिक्षाको सम्बन्धी जुन ग्यारेन्टेड लिने जुन पार्टी हुन्छ त्यो पार्टीलाई म सहयोग गर्छु। म उनीहरूलाई भनौँ आफूले जानेका कुराहरू पनि भन्छु, मैले गर्न सक्ने सहयोगहरू। मलाई भौतिक रूपमा कसैले सहयोग गर्न भन्छ भने पनि मैले त्यस्तो किसिमले मैले सहयोग गर्न म तयार छु। र मैले भन्नु खोजेको कुरा के हो भन्नाले नेपाली काङ्ग्रेसलाई र मधेसवादी दललाई त दिनै हुँदैन। तर कम्युनिस्ट जुन पार्टीमा पनि त्यस्तो किसिमको एउटा राष्ट्रवादी छवि भएका व्यक्तिहरू आउनु पर्यो अगाडि, उनीहरूले गर्नु पर्यो देशलाई समृद्धि, विकास र निकासमा अगाडि लैजानुको निमित्त। काङ्ग्रेस र मधेसवादी दललाई दिनै हुँदैन। अनि अब ओलीले खाइसके, ओलीलाई खान दिँदैनन्। आफ्नै गुटका मान्छेले पनि, प्रचण्ड माधव समूहकाले पनि खानुपर्छ भन्ने कुरा अब प्रचण्ड माधव मिलेर। ठिकै छ। होइन, एकचोटि के हो भने मैले प्रचण्डलाई किन अलिकति फोकस गरे हुनाले उनी 17,000 मानिस मारेको एउटा अभियोग लागेका छ। त्यत्रो जनयुद्धको नेतृत्व गरेका छन्। 17,000 मान्छे मारिसकेपछि त प्रचण्ड जेल जानुपर्ने हो। जेल मैले भन्न खोजेँ त्यसरी अर्थ भन्दा पनि मैले के भने त्यो एउटा लालना लागिरहेको छ। अब त्यसमा मलमपट्टि लगाउनको निमित्त पनि प्रचण्डलाई सुनौलो अवसर आएको छ। जुन घाइते छन्, अपाङ्ग छन्, जुन किसिमको पिछडा वर्ग छ, जुन किसिमको जात जाति जनजातिहरूका कुरा छन्, यी सबैलाई सम्हालेर, यी सबैलाई मलमपट्टि लगाउने गरेर नेपालको विकास निकास र समृद्धिलाई अगाडि बढाउनको निमित्त जुन 250 खर्ब रुपियाँ जुन भ्रष्टाचार भएको छ त्यसको पत्ता लगाएर यहाँ धनी गरिब हुनुहुँदैन। नेपाल धनी गरिब भनेको यहाँ नेपालमा धनी भएका मान्छेहरू लुटेर मात्रै धनी भएका छन्। तिनीहरूको सबैको सम्पत्ति राष्ट्रियकरण गर्नको निमित्त र जुन किसिमको उनीहरूले गाउँ गाउँमा गएर हिजो जनयुद्धताका उनीहरूले दिएका जुन वचनहरू छन् त्यसलाई साकार पार्नु पर्यो प्रचण्डले, तब मात्रै प्रचण्ड अगाडि आउन सक्छ। मैले पनि साथ दिन्छु। सबै मिडियाकर्मीले, सबै नेपाली जनताले साथ दिने कुरा के आउँछ भन्नाले नेपालका जुन प्रकारका गलत हरकतहरू बढेर जुन शासकहरूले जुन प्रकारको गलत हरकत अगाडि बढाएका थिए त्यो हरकतलाई उनले गर्नुपर्छ। उनले पैसा कमाउनुतिर लाग्नु हुँदैन। छोरी बुहारी मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने, मतपत्र च्याद्य जस्ता उनलाई लागेका छन्, ती लालसनाहरू पनि लागेका छन्। उनले अहिले मेटाउनुपर्छ। उनले आफ्नो घरका व्यक्तिहरू मन्त्रीहरू बनाउने काममा अगाडि बढ्नु हुँदैन। फेरि म यो घोर विरोध छु। त्यो त विगतमा भएकै कुरा हो नि त। त्यो विगतमा भयो त सुधार्नु पर्यो नि प्रचण्डले पनि। अब एउटा नेपाली सबैको नेता हुने कि एउटा गुटको आफ्नो परिवारको नेता हुने, आफ्नो परिवारको मात्रै नेता हुने कि आफ्नो गुटको मात्रै नेता हुने कि सम्पूर्ण नेपाली जनताहरूको नेता हुने? यो त अब स्वविवेकका अधिकार त उहाँको छ नि त। अब विवेक प्रयोग गर्नु पर्यो नि। विवेक छ यदि भने। अब अर्को कुरा के हो त भन्नाले अहिले ओलीजी पनि यदि सकिन्छ भने दुईटै पक्षलाई मिलाउनुको निमित्त अगाडि बढ्नुपर्छ। दुईटै पक्ष मिल्ने सम्भावना कतिको छ? एकता होला त? एकता हुन्छ। यो के छ भन्नाले एकचोटि तपाईँले बुझ्नु भएको छ कि छैन, थुप्रै प्रसङ्गका कुराहरू छन्। माधव नेपाललाई प्रचण्डजीले भनेका कुराहरू पनि छन्। वामदेवजी निक्लिसकेपछि के भन्छ, पार्टी फुटाएर बाहिर निक्लिसकेपछि यो सुनचोर हो, यसले ट्रकका ट्रक सुन लिएर आफ्नो के भन्छ निवासमा राखेको थियो भनेर ओली पक्षबाट पनि ती कुराहरू आएका थिए।
यो राजनीतिमा के भने खुसी हुँदाखेरि के भन्छ मान्छेले माया गर्ने हो अथवा रिस उठेको होला त्यसलाई त गाली गर्ने हो। त्यो त्यति सम्भावना नभएको मैले मान्न सक्दिनँ। वामदेवको समूह अलग्गै छ नि, जुन ओली र प्रचण्डलाई एक बनाउँछु भनेर थापिएको कुरा हो। वामदेवजी पनि माहिर हुनुहुन्छ, माहिर खेलाडी हो। माहिर खेलाडी भन्नाले जुन प्रकारको खेल खेल्दै हुनुहुन्छ उहाँको खेल त फेरि रड्डी खेल हो, उहाँको राम्रो खेल होइन। अब प्रचण्ड संविधान भनौँ संसद पुनर्स्थापना भयो, अब उहाँ प्रचण्ड पक्षलाई बढी महत्त्व दिने तर्फ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीले अब राजीनामा दिनुहुन्छ कि आफैले सत्ता चलाइराख्नुहुन्छ? यो चाहिँ नै यस्तो छ। अब 13 दिन त त्यसै पनि चलाउनु हुने भइहाल्यो, अब त 12 दिन भनेको अबको प्रधानमन्त्रीमा बस्ने अधिकार छैन। अब बस्ने दिन भनेको 13 दिनमा 12 दिन, हिजोदेखि 13 दिन, आजदेखि त 12 दिन भयो, 12 दिन मात्रै हो। एउटा कुरा के हो भने संविधानमा नलेखिएका कुराहरूलाई जुन प्रयोग गर्न खोजियो नि, त्यहाँबाट ओलीजी समस्यामा आउनुभयो कि आफूले निम्त्याएको समस्यामा आफै पर्नुभयो। आफूले खनेको खाल्डोमा आफै पर्ने भन्छ के, पर्नुभयो। आफूले खनेको खाल्डोमा आफै पर्नुभयो ओलीजीले त गलतै गर्नुभएको थियो नि। कहाँ लेखेको छ संविधानमा? त सकभर यो संसद विघटन गर्न नपाओस् प्रधानमन्त्रीले भनेर राखेका थिए नि त। यिनीहरूले पनि अलिक चलाकै रहेछन्। जे होस्, संविधान बनाउने मान्छे कुनै हिसाबमा के भने हुन त यहाँको प्रयोग होइन, यो नेपालको प्रयोग होइन। बाध्य बनाइयो संसद विघटन गर्नलाई, त बाध्य बनाइयो, अरू विकल्प केही बाध्य होइन, बाध्य केही पनि होइन। स्वेच्छाचारी ढङ्गबाट ओलीजी चल्न थाल्नु भएको थियो। स्वेच्छाचारी ढङ्गबाट नचल्नुहोस् ओलीजी, सबैको भनेको मान्नुहोस् भन्ने पार्टीमा पनि त्यो चल्या जस्तो लाग्छ। त फेरि म पार्टीभित्र छैन, मेरो कसैको पार्टीभित्र कसैको वकालत गरिरहन जरुरी छैन। तैपनि भन्न खोजेको कुरो के हो त भन्दा नेपालको राष्ट्रिय राजनीतिले जुन नयाँ किसिमको मोड लिनु पर्यो क्या। यो जुन हिजोको शासन अहिले सामन्तवादी, प्रतिक्रियावादी, विस्तारवादीका कुराहरू जुन आइरहेका थिए, जो अहिले कहाँ समाप्त भयो? अहिले विभिन्न किसिमका कुराहरू त छन् नि त। त्यस कारण मैले भन्न खोजेको कुरा के भने नेपाल सही ट्र्याकमा जानु पर्यो। हामीलाई केही चाहिएको छैन। हामीलाई कुनै पद, प्रतिष्ठा, मान सम्मान चाहिएकै होइन के, हामीले त्यो खोजेको होइन। तर नेपाल राम्रो किसिमले अगाडि बढ्नु पर्यो। नेपालको राजनीतिक कल्चर अलिकति ठिक हुनु पर्यो। यो द्वैत किसिमको कल्चर, पोलिटिकल कल्चर जानु भएन। द्वैत किसिमका कुराहरू गर्नु भएन र देशको ढुकुटी रिट्याउने ठाउँमा जुन अहिले म पनि एउटा विचार गर्दैछु, त्यहाँ कति भ्रष्ट भएको छ भनेर चिया खर्चमा मात्रै 20 अरब रुपियाँ खर्च भयो भनेर त्यस्तो गर्न हुने ठाउँ हो त्यो। एउटा त के भने लुटको धन फुपूको श्राद्ध गरे जस्तो हुन्छ कि त्यो तरिकाले जानु हुँदैन। त्यो तरिकाले यदि जान्छन् भने त्यो आफै समाप्त भएर जान्छन्। भोलि इतिहासले उनीहरूलाई श्राप छ। इतिहासमा उनीहरूको नाम लेखिँदैनन्, कलङ्कित इतिहासमा उनीहरूको नाम लेखिन्छ। जसले जित्छ त्यसको इतिहास लेखिन्छ। त्यो मलाई छ। त्यस कारणले त्यो हिसाबले जानु भएन। राष्ट्रलाई अगाडि बढाउनको निमित्त अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ। अब अन्त्यमा ओलीलाई के भन्न चाहन्छु? अन्त्यमा ओलीजीलाई के हो भने सम्मानित हिसाबले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ, बाटो खुलाइदिनुपर्छ। किनभने उहाँको नैतिक आधार रहेन। अब नैतिक आधार किन रहेन त भन्दा उहाँले गलत संविधानमा नलेखेको कुराको उहाँले लागू गरेर संसद विघटन गरिदिनु भयो। यो उहाँको लागि घातक हो, नेपालका लागि घातक हो। नेपालको जुन अहिलेका भनौँ सम्पूर्ण कुराहरूको घातक हो भन्ने मलाई लाग्छ। हस्, यहाँको समय र विचारको लागि विशेष धन्यवाद। ल धन्यवाद। यो लेकाली टिभीको पनि उत्तर प्रगति भइराखोस् र के भन्छ सम्पूर्ण नेपाली जनताले यो लेकाली टिभी मार्फत आफ्ना कुराहरू, मानिसका कुराहरू अथवा नेताका कुराहरू अथवा समाजका कुराहरू, समाजमा भएका घटनाहरूका बारेमा यो लेकाली टिभीले पनि यस्ता समाचार सम्प्रेषण गरोस् र यसको उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।